नमस्कार स्माइल सान टिभीमा तपाईँलाई स्वागत छ ढिलाइ भए पनि नेपाल सरकारले युएबाट आफ्ना नागरिकलाई उद्धार गर्दैछ ढिलाइ भए पनि नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु आज मात्रै युएबाट नेपाल सरकारले एक सय पचासजनाभन्दा बढी नेपाली नागरिकलाई नेपाल ल्याउन लागेको छ त्यस्तै अन्य देशमा रहनुहुने हाम्रा नागरिकहरू पनि चिन्ता लिनु पर्दैन अब कर्मशै दुबई साउदी कतार मलेसिया ओमन बहराइन कुवेत विभिन्न देशमा रहेका नेपाली नागरिकलाई उद्धार गर्दैछ तर नेपाल आइपुगेपछि भने नेपाल सरकारले तोकिएकै क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था मिलाएको छ धन्यवाद इस्माइल साम टिभीलाई सब्सक्राइब लाइक सेयर कमेन्ट गरी प्रतिक्रिया दिनुहोला धन्यवाद तपाईँलाई